हुन्छ हामी यो हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो आँखाहरू बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। हिँड्दै जानु उनीहरूलाई कुनै पनि बाधा कुनै पनि परीक्षाहरू आएको छ प्रभुले सबै कुरामा हस्तक्षेप गर्नु। हालेलुया हालेलुया हालेलुया। सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता, यस समय हजुरको चरणमा आउँदछौँ प्रभु, तपाईँले लिनुहोस्। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो हप्ताभरि तपाईँको सुरक्षा अनुग्रह अनि प्रेममा तपाईँले हामी हरेकलाई प्रभु तपाईँले डोर्याउनु भयो, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि आजको विश्राम दिनमा तपाईँको योजना अनुसार तपाईँले हामीलाई भेला गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु हामीले भजनहरू गाउनेछौँ, तपाईँको आराधना स्थिति महिमा प्रशंसा गर्नेछौँ, तपाईँको जीवित वचनबाट हामी हेर्नेछौँ प्रभु। हरेक कुरामा तपाईँको जिउँदो उपस्थिति हामी माग्दछौँ प्रभु। हामीले गाउने भजनहरूद्वारा हरेक कुराबाट तपाईँ महिमित हुनुहोस् परमेश्वर पिता। सबै कुरा तपाईँको हातमा समर्पण गर्दछौँ। दुष्टले ल्याउने हरेक अन्धकारको शक्ति बाधा अडचन अनि पैसा हामी नाजको येशूको नाममा इन्कार गर्दछ प्रभु। तपाईँले राज्य गर्नुहोस् प्रभु। हाम्रो स्तुतिमा, हाम्रो आराधनामा, हाम्रो यो सङ्गतिमा तपाईँले राज्य गर्नुहोस्। तपाईँको जिउँदो उपस्थिति हामी माग्छौँ येशू प्रभुको नाउँमा। हुन्छ हामी यो सङ्गतिलाई 131 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ। 131 नम्बरको कोरस। सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सेवकहरू हो उनको नामको प्रशंसा, उनको नाम धन्यको हो अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुन्छ। यो कोरसद्वारा पनि प्रभुलाई महिमा भएको होस्। अब हामी अर्को नम्बरको भजन हामी गाउनेछौँ। अब हामी भजन नम्बर 209 तिमी शुद्ध भयो कि भन्ने भजनलाई गाउँदै हामी यो सङ्गतिलाई अझै अगाडि बढाउनेछौँ। सबैजनाले पाउनुभयो 209 नम्बरको भजन।
उनको रगतले सुधायो कि क्रिस्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो कि ध्यानकर्ता यीशुको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि यीशुको त्यो अनमोल रगतले रिसाउँदा तिम्रो लुगा साफ होला कि क्रिस्टको रगतले सफ्राउँछ तिमी स्वर्गमा जानलाई तयार छौ कि क्रिस्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो कि दानकर्ता यीशुको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि यीशुको त्यो अनमोल रगतले पापको दाग लागेको वस्त्र फुकाइदेऊ क्रिस्टको रगतले शुद्ध हुन आऊ पापी मन चोख्याउने धारा बगैछ क्रिस्टको रगतले शुद्ध हुन्छ तिमी शुद्ध भयो कि दानकर्ता यीशुको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि यीशुको त्यो अनमोल रगतले। हुन्छ यो भजनबाट पनि प्रभुलाई प्रशंसा भएको होस्। अब हामी 360 नम्बरको भजन गाउँदै प्रभुलाई प्रशंसा चढाउनेछौँ। 360 Lord, for God is eternal Spirit, Christoium Deus, सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। तपाईको आज्ञा तोडेर मैले भिरकाडा उमारे। भिरकाडाबाट एक मुकुट मलाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर गयो बार क्रुसमा चढाए। Lord, for God is on us, Spirit, Christoium Deus, सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको
जिउन चाहन्छु जयवन्त जीवन क्रिसभित्र भएर ईश्वर प्रभु अर्पण जीवन तपाईलाई अर्पन्छु मेरो सच्चामा यीशु जिउनुहोस् यो बिनै बिसाउँछु तोडफोड गरी जोड्नुहोस् फेरि क्रिस्ट स्वयं जिउनुहोस् सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस् सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण हुन्छ हामी के भन्छ भजनलाई अब यतिकैमा राख्नेछौँ। अब हामी आराधनाको भागमा आएका छौँ। हामी आराधनाको भागमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। हामी आफूलाई तयार गर्नेछौँ। आउनुहोस् हामी आफ्नो निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आफ्नो आँखाहरू बन्द गरिकन आराधनाको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँलाई स्वागत गर्दछौँ हामी माझमा तपाईँ बोली आउनुहोस् प्रभु येशू तपाईँको जिउँदो उपस्थिति हामी माग्दछौँ प्रभु तपाईँको पवित्र आत्माको ताजा अभिषेक हामी माग्दछौँ प्रभु येशू तपाईँ बोली आउनुहोस् हाम्रो माझमा हाम्रो आराधनामा तपाईँले राज्य गर्नुहोस् हाम्रो स्तुतिमा तपाईँले राज्य गर्नुहोस् हामी हरेकको हृदयले तपाईँले स्वतन्त्रता दिलाउनुहोस् प्रभु प्रभु येशू तपाईँको उपस्थितिमा स्वतन्त्रता छ प्रभु हाम्रो हृदयले तपाईँले स्वतन्त्रताले भर्नुहोस् प्रभु येशू तपाईँले आराधना गरौँ तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु तपाईँको जिउँदो उपस्थिति हामी खोज्दछौँ प्रभु प्रभु तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु तपाईँको उपस्थिति हामी माग्दछौँ प्रभु तपाईँलाई उचाल्नको लागि तपाईँको पवित्र आत्माको हामी भरपुरी हामी माग्दछौँ प्रभु तपाईँले राज्य गर्नुहोस् हामी हरेकलाई हाम्रो आराधनामा तपाईँले राज्य गर्नुहोस् प्रभु दुष्टले ल्याउने हरेक अन्धकारको शक्ति बाधा अडचन अनि परीक्षालाई हामी नाजक येशूको नाममा इन्कार गर्दछौँ प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु तपाईँले आराधना चलाउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु ओ परमेश्वर पिता तपाईँलाई हामी स्वागत गर्दछौँ हाम्रो बिचमा प्रभु ओ परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू तपाईँको जिउँदो उपस्थिति हामी माग्छौँ प्रभु येशू प्रभुको नाममा हुन्छ हामी आराधना जानुभन्दा अगाडि प्रभुको जीवित वचनबाट हेर्नेछौँ। आज हामी यूहन्ना 4को 23 र 24 पदलाई आज हामी हेर्नेछौँ। यूहन्ना 4को 23 र 24 पद हुन्छ यहाँनिर यसरी लेखेको छ। म हजुरहरूको निम्ति पढिदिनेछु मनन गर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। हामी हरेकले सत्य जानेका छौँ कि प्रभुले चाहिँ हामी मानव जातिलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, कारण उहाँसँग रहेर सङ्गति गर्न उहाँले आराधना चढाउनको लागि। अनि आज वचनले पनि त्यही भन्दछ कि बेला आइरहेछ र त्यो बेला अहिले हो। अनि आजको यो विश्राम दिनमा प्रभुले उहाँको योजना अनुसार हामी विभिन्न स्थानबाट विभिन्न ठाउँहरूबाट हामी शरीरमा सँगै नभए तापनि प्रभुले आत्मामा भेला गर्नुभएको छ उहाँको आराधनाको लागि। अनि यहाँनिर वचनले भन्दछ कि जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। यहाँनिर आत्मा र सत्यताको कुरा आएको छ। प्रभुले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूले चाहिँ पिताले खोज्नुहुन्छ भन्ने वचनले भनेको छ। अनि प्रभुले चाहिँ हाम्रो जीवनमा हर समय उहाँको चरित्रलाई अनुभव गर्न दिनुभएको छ। हामी कतिले प्रभुलाई असंमित्रको रूपमा अनुभव गरेका छौँ। हामी कतिले प्रभुले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुने परमेश्वरको रूपमा अनुभव गरेका छौँ। अनि हामी कतिले प्रभुलाई जुटाउनु हुने परमेश्वरको रूपमा हामीले अनुभव गरेका छौँ। हामीले कतिपल्ट प्रभुलाई
हाम्रो लडाइँहरू लड्नुहुने परमेश्वरको रूपमा अनुभव गरेका छौँ। अनि प्रभुले चाहिँ हामीलाई उहाँको महान चरित्रहरूलाई अनुभव हाम्रो जीवनमा गर्न दिनुभएको छ। अनि हामीले यो सत्य जानेका छौँ कि हाम्रो परमेश्वरमा चाहिँ अनन्त जीवन छ। हाम्रो परमेश्वर चाहिँ बाटो सत्य अनि जीवनको परमेश्वर हुनुहुन्छ। अनि उहाँमा चाहिँ हरेक खोजाइको अन्त छ हाम्रो परमेश्वरमा। अनि उहाँ चाहिँ मृत्युलाई जितिकन बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। अनि हरेक हक अधिकार चाहिँ परमेश्वरको हातमा छ, स्वर्गको साँचो प्रभुको हातमा छ। अनि यो सत्य हामीले जानेका छौँ। अनि प्रभुले चाहिँ हामीलाई आत्मामा उहाँको चरित्रहरूलाई अनुभव गर्न दिनुभएको छ। हामीले आत्माले अनुभव गरेका छौँ अनि सत्य जानेका छौँ। अनि वचनले यही भन्दछ कि सत्य आत्मा र सत्यतामा आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। अनि प्रभुले चाहिँ हामीले आत्माले अनुभव गरेर मात्र होइन, अनि सत्य जानेर मात्र होइन, तर त्यो कुराको लागि घोषणा गर्नको लागि प्रभुले चाहिँ आज तपाईँ अनि मलाई चुन्नुभएको हो। अनि प्रभुको चरित्रलाई घोषणा गर्ने, उहाँको महानतालाई अनि श्रद्धा भक्ति अनि सम्मानद्वारा व्यक्त गर्नको लागि प्रभुले चाहिँ आज तपाईँ अनि मलाई चुन्नुभएको। अनि प्रभुले आज भेला गर्नुको उद्देश्य पनि त्यही हो। अनि प्रभुले चाहिँ एउटा आत्मा र सत्यतामा आराधना गर्ने त्यस्तो प्रकारको आराधकहरूले चाहिँ पिताले आज खोज्दै हुनुहुन्छ। अनि त्यो आराधकको चरित्र चाहिँ आज तपाईँ अनि मेरो जीवनबाट सुरु भएको परमेश्वर चाहनुहुन्छ। हुन्छ, आउनुहोस् हामी आफ्ना आँखाहरू बन्द गर्नेछौँ यस समय। सृष्टिकर्ता परमेश्वर स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको यीशुलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। पवित्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, पवित्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको यीशुलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको यीशुलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न आराधना
मुखहरू खोलिकन उनलाई जिउँदो परमेश्वर हामी उचाल्नेछौँ। सारा आदर महिमा प्रशंसा अनि भक्तिको योग्य हुनुहुन्छ। कुनै योग्यको परमेश्वर हामी हाम्रो स्वरहरू खोलिकन उचाल्नेछौँ। तपाईँ अनि मेरो निम्ति परमेश्वर को हुनुहुन्छ आजको दिनमा तपाईँ घोषणा गर्नुहोस्, किनकि सत्यताले चाहिँ स्वतन्त्रता लिएर आउँछ। आज हामी प्रभुलाई उनी परमेश्वरलाई हामी यस समय हाम्रो माझमा उचाल्नेछौँ, जो जीवित हुनुहुन्छ, जो सारा सुख अनि पृथ्वीको मालिक हुनुहुन्छ, जसमा हरेक बुझाइको अन्त छ। उनी परमेश्वर हामी स्वरहरू खोलिकन हामी उचाल्नेछौँ। ओ प्रभु येशू, तपाईँलाई प्रशंसा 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 प्रभु, तपाईँलाई महिमा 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 महिमा। ओ तपाईँलाई धन्यवाद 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 धन्यवाद। तपाईँ जीवन जीवित परमेश्वर तपाईँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु। तपाईँ हामी स्वागत गर्दछौँ। ओ प्रभु येशू, हाम्रो आराधनामा तपाईँले राज्य गर्नुहोस् प्रभु येशू। तपाईँ स्वागत गर्दछ प्रभु येशू। ओ प्रभु ओर्ली आउनुहोस् प्रभु येशू पिता, तपाईँले राज्य गर्नुहोस्। ओ प्रभु येशू तपाईँले राज्य गर्नुहोस् प्रभु। मेरो मुक्तिदाता प्रभु येशू प्रभु तपाईँलाई धन्यवाद। हरेक पापबाट स्वतन्त्र गराउने परमेश्वर, पापको क्षमा दिनुहुने हाम्रो परमेश्वर, हाम्रो दयालु परमेश्वर, मेरो लडाइँहरू लड्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। ओ प्रभु येशू तपाईँ मेरो असल प्रभु, मेरो असल पुर्खाहरू परमेश्वर, पिँढी चालिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हर समय मलाई सम्हाल्ने परमेश्वर, मलाई मार्गदर्शन गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई उचाल्दछ प्रभु येशू, तपाईँ उचालिनुहोस् प्रभु येशू। सबै आराधना तपाईँ दियो प्रभु येशू, सबै आराधना स्तुति महिमा प्रशंसाको स्तुति केवल तपाईँ हुनुहुन्छ प्रभु। ओ परमेश्वर तपाईँले राज्य गर्नुहोस् प्रभु येशू। हालेलुया प्रभु तपाईँलाई धन्यवाद धन्यवाद। परमेश्वर तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो प्रभु। आज संसारबाट तपाईँले हामीलाई प्रभु तपाईँलाई तपाईँ चाँडै आउनुहुने हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट प्रभु तपाईँलाई प्रभुलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँ हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो स्वतन्त्र तपाईँ हुनुहुन्छ, हाम्रो जीवन तपाईँ प्रभु हृदयबाट धन्यवाद। प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउदै। म गाउँछु, म
जब प्रभुको आत्मा मेरो हृदयमा छ जब प्रभुको आत्मा मेरो हृदयमा छ जब प्रभुको आत्मा मेरो हृदयमा छ गर्छु दाउजी हालेलुया हालेलुया सबैलाई परमेश्वर प्रभु तपाईलाई प्रशंसा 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 महिमा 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 तपाईलाई धन्यवाद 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 प्रेम गर्नुभयो प्रभु तपाईलाई धन्यवाद जिउँदो जीवितकारी सर्वशक्तिमान परमेश्वरलाई योग्यको हामीलाई तुल्याउनु भयो धन्यवाद दिदर्छ उचाल्नुहोस् हाम्रो आराधना स्थितिमा तपाईँले राज्य गर्नुहोस् प्रभु ओ परमेश्वर तपाईँको उपस्थितिलाई हरेकलाई महसुस गर्न दिनुहोस् प्रभु हरेकको हृदयलाई तपाईँ स्वतन्त्रता तुल्याउनुहोस् प्रभु यसो तपाईँ स्वतन्त्र दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँको शक्तिको हामी घोषणा गर्दछौँ तपाईँको रगतको हामी घोषणा गर्दछौँ प्रभु तपाईँले राज्य गर्नुहोस् प्रभु ओ प्रभु यसो तपाईँले राज्य गर्नुहोस् परमेश्वर प्रभु यसो तपाईँलाई प्रशंसा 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 हामी परमेश्वरलाई नयाँ गीतहरू गाएर नि अन्य भाषामा जति पनि प्रभुले वरदानहरू दिनुभएको छ हामी स्वतन्त्रता साथ प्रभुलाई हामी यस समय उचाल्नेछौँ अर्थात् हामी आफ्नो स्वरहरू खोलिकन हामी कोही पनि चुप बस्ने छैनौँ ओ प्रभु यसो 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 ओ प्रभु यसो ओ प्रभु तपाईँले राज्य गर्नुहोस् राज्य गर्नुहोस् राज्य गर्नुहोस् प्रभु हाम्रो स्तुतिमा तपाईँले राज्य गर्नुहोस् राज्य गर्नुहोस् राज्य गर्नुहोस् प्रभु
राज्य गर्नुहोस् प्रभु तपाईँको शक्तिको हामी घोषणा गर्दछौँ प्रभु येशू प्रभु येशू प्रभु येशू प्रभु येशू प्रभु येशू किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सेप हौ हामी ती बमोजिम हिरो भन्ने हेतुले परमेश्वरले पहिलेबाटै नै ती तयार गर्नुभएको थियो
यीशु मसीह तपाईं जस्तो छैन कोही आसमान छुप्छ तपाईको महिमा गाउँछौ सारा पृथ्वी हामी गाउँछौ हो सदा राजाहरूका तपाईँ राजा तपाईको महिमा हो सदा तपाईँ प्रभु हाम्रो राजा प्यारो पिता कति महान प्रेम गर्नुभयो हामीलाई पापबाट छुटाउनलाई आफ्नो पुत्र बलिदिनुभयो प्यारो पिता कति महान प्रेम गर्नुभयो हामीलाई पापबाट छुटाउनलाई आफ्नो पुत्र बलिदिनुभयो हामी गाउँछौ हो सदा राजाहरूका तपाईँ राजा तपाईको महिमा हो सदा तपाईँ प्रभु हाम्रो राजा परमेश्वर पिता तपाईलाई धन्यवाद दिदछु प्रभु तपाईले हाम्रो आराधनामा तपाईले राज्य गर्नुभयो तपाईलाई धन्यवाद दिदछु हाम्रो बीचमा प्रभु तपाई उपस्थित हुनुभयो तपाईलाई धन्यवाद दिदछु तपाई राजाहरुका राजा तपाई प्रभुहरुका प्रभु तपाईलाई धन्यवाद दिदछु प्रभु तपाईले हाम्रो आराधनामा राज्य गर्नुभएको लागि तपाईलाई धन्यवाद तपाईले स्वीकार्नु भएको छ हाम्रो आराधनालाई हामी यो कुरालाई विश्वास गर्दछौं प्रभु बाँकी रहल समय तपाईको हातमा समर्पण गर्दै आशिष माग्छौं येशू प्रभुको नाममा आमेन हुन्छ हामी भेटीको भागमा आएका छौं भेटीको निम्ति हामी 11 नम्बरको कोरस गाएर हामी भेटी उठाउने छौं सबैजना तयारी हुनु होला 11 पछाडिको भेटी माथि जानेछ आशिष लिएर तल आउनेछ स्तुति आराधना माथि जानेछ आशिष
प्रभु हाम्रो कति महान तेरा हामीलाई गर्छन् प्यार प्रभु हाम्रो कति महान तेरा हामीलाई गर्छन् प्यार हालेलुया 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 हुन्छ अब म बाँकी समय हाम्रो पास्टर रविन अङ्कललाई दिएर म यहाँबाट बिदा हुन्छु सबैजनालाई जय मसीह जय मसीह हस् हुन्छ सबैजनालाई जय मसीह छ फेरि पनि जय मसीह छ बिन्दुलाई अनि त्यहाँ रहनु भएको टिमलाई धेरै धेरै धन्यवाद छ स्तुति प्रशंसामा हामीलाई आशिषमय समयमा अगुवाई गर्नुभएको निम्ति हुन्छ हामी खुसी छौँ प्रभुको उपस्थितिमा रहनलाई प्रभुले हामीलाई यो समय दिइराख्नु भएको छ बाहिरी अवस्थाहरू जस्तो सुकै रहे तापनि प्रभुले हामीलाई प्रभुको प्रियहरूसँग मण्डली परिवारसँग यसरी ध्यासिनको निम्ति प्रभुले हामीलाई जुन सुविधा दिनुभएको छ हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ है प्रभुलाई थाहा थियो कति बेला कुन बेला के आवश्यक छ भन्ने कुरा प्रभुलाई थाहा छ हैन हामीहरूको जीवनमा कुन बेलामा कतिखेर के हुन्छ अनि कस्तो आवश्यक छ भन्ने कुरा थाहा छ अनि यी दिनहरूमा महामारीको समयमा पनि कसरी मण्डली परिवार एकसाथ जोडिनुपर्छ र कसरी प्रभुलाई उचाल्नुपर्छ प्रभुलाई थाहा छ अनि प्रभुले माध्यमहरू दिनुभएको छ हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ आजको दिन हामी खुसी छौँ हामीसँग विशेष गरिकन उता पुनरुत्थान मण्डली उता चितवनबाट पनि सबैजना जोडिनु भएको छ पास्टर गुरुबा सिमोन गुरुबा त्यसपछि अनि सबैजना जोडिनु भएको छ हामी उहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छौँ हामी सँगसँगै नै आजको दिन चाहिँ हामी प्रभुको उपस्थितिमा रहेर प्रभुलाई उचाल्न पाएका छौँ हामी उहाँहरूलाई विशेष स्वागत पनि गर्न चाहन्छौँ समय जुटाएर हामी सँगै यसरी प्रभुको उपस्थितिमा रहन पाउनु हाम्रो निम्ति आशिषको समय रहेको छ अनि आज हामी विभिन्न ठाउँबाट छौँ हामी झापादेखि लिएर हामी काठमाडौँ चितवन अनि हामी अमेरिकाबाट पनि जोडिनु भएको छ गुरुआमाहरू हामी सबैलाई प्रभुले अनुग्रह गर्नुभएको होस् है आजको वचन पनि हामी विशेष पास्टर सिमोन गुरुबाबाट सुन्नेछौँ अहिले पछिबाट उहाँहरूलाई विशेष हामी स्वागत गर्न चाहन्छौँ र त्यसै गरिकन हामी सबै नै जोडेका छौँ हामीले एकअर्कालाई स्वागत गर्न चाहन्छौँ है त्यसकारण यहाँ मैले अघि देख्दै थिएँ हाम्रो एकजना नयाँ पाहुना पनि हुनुहुन्थ्यो भोजेन्द्र सर पनि देख्दै थिएँ मैले अहिले चाहिँ देखिएन उहाँलाई लाइन कट भएको हो कि जस्तो लागेको छ हुन्छ हामी एकले अर्कालाई हामी विशेष गरिकन हाम्रो पुनरुत्थान मण्डली चितवन रहनुभएका हाम्रा सबै झुन्डलाई हामी सबैलाई हामी एकपटक ताली बजाएर स्वागत गर्नेछौँ हुन्छ ल हुन्छ हामीले भेटी उठाइसकेका छौँ अनि प्रभुलाई धन्यवाद भएको मसँग एक दुईवटा सूचनाहरू छ मसँग मैले याद भएको सूचनाहरू म भन्नेछु त्यसपछि बाँकी रहेको सूचनाहरू कतिवटा छन् भने पास्टर गुरुबार पनि हुनुहुन्छ हामी तपाईहरुले राख्न सक्नुहुन्छ अनि अरु कतिवटा विषय छ जुन चाहिँ अहिले पनि राख्न सक्नुहुन्छ अथवा अन्तिममा प्रार्थना गर्ने बेलामा पनि राख्न सक्नुहुनेछ है त मसँग भएको सूचनामा हामीलाई थाहा छ 16 तारिक अर्को हप्ता यो सोमबारको अर्को सोमबार 16 तारिक नोभेम्बर अथवा मङ्सिर 1 गते जवानहरुको विशेष अनलाइन सम्मेलन हामीले गर्दै छौं अनि हामीले त्यही अनुसार सूचना विभिन्न ठाउँहरुमा गरेका छौं अनि हामीहरु जवान फोकस हो तर हामी जवानहरु मात्रै सीमित हुँदैनौं किनभने मण्डली परिवार हामी सबै नै सहभागी हुनेछौं है हरेक सम्मेलनमा हामी प्राय त्यसरी नै गरिरहेका छौं र हामी यो पालि पनि त्यस्तै गर्ने छौं जवान फोकस हो तर पनि हामी मण्डली परिवार सबै नै सहभागी हुनेछौं र हाम्रो जति पनि एक्सेस गर्न सक्छौं हामी सबै नै सहभागी हुने कोसिस गर्नेछौं र 16 तारिक सोमबार पर्छ अनि सोमबारको दिन बिहान हामीले 10 बजेबाट भनेका छौं हाम्रो जवान सम्मेलन चाहिँ तर 10 बजे भने पनि सबैलाई अनुरोध चाहिँ पाउने 10 विशेष गरेर 9:45 9:45 मा हामी जोइन गरिसक्ने छौं
है। तपाईहरु सबैलाई जानकारी पनि छ र तपाईले अरूहरूलाई पनि त्यही भनिदिनु अनुरोध गर्दछौँ कि 9:45 9:45 पाउने 10 मा नै हामी जोइन गर्नेछौँ। त्यसपछि ठ्याक्कै 10 बजी त हामी सुरु नै गरिहाल्नेछौँ। त्यसकारणले तपाईले त्यसरी नै सूचना गरिदिनु हुन अनुरोध छ। र योपालि हामीले फोकस गरे अनुसार विदेशमा रहेको जवानहरूलाई विशेष फोकस गर्ने भन्ने हाम्रो जोड हो। तर पनि जतिजना सहभागी हुनुहुनेछ समय मिलाएर हामी प्रार्थना गरौँ समय मिलेको होस् भनिकन र हामी नेपालमा हुनेहरू पनि हामी सबैले समय मिलाउन सकौँ र समयमै हाजिर हुन सकौँ। हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। अनि हामीलाई थाहा छ योपालिको वक्ता हामीसँग रेभरेन्ड रोनी हुनुहुन्छ। उहाँ चाहिँ विशेष मैले लिङ्क पनि पठाएको छु। तपाईँले कतिजनाले हेर्नुभयो होला, ग्रुपमा मैले पठाएको थिएँ। उहाँको सेवकाईका सहकाईको वेबसाइट लिङ्कहरू तपाईँहरूलाई मैले ग्रुपमा पठाएको थिएँ। कतिले हेर्नुभएको छ। एकदमै राम्रो मौका हो हाम्रो निम्ति अनि एकदमै राम्रो सेवकाई उहाँले गरिरहेको छ जवानहरूको बिचमा। विशेष गरी तपाईँहरूलाई थाहा छ होला, विशेष तपाईँहरू अनलाइन हेर्नुहुनेहरूलाई थाहा छ, जोन म्याक्सवेल भनेर सुन्नुभएको छ भने जोन म्याक्सवेलको पनि उहाँ चाहिँ ठुलो पदमा रहेर सेवकाई गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ म्याक्सवेलसँगै रहेर संसारभरि नै सेवकाईमा व्यस्त हुनुहुन्छ। अनि हामीलाई यो समय दिन लाग्नु भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ, प्रभुलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँले त्यो लिङ्कबाट हेर्न सक्नुहुनेछ। उहाँको विषयहरू, उहाँको सेवकाईको बारेमा धेरै जानकारी हामी त्यहाँ पनि पाउनेछौँ। प्रार्थनामा उहाँको निम्ति प्रार्थना गर्नेछौँ। र यो सोमबार पर्सिको दिन उहाँसँग मेरो फेरि अर्को दोस्रो तेस्रो लेभलको एउटा मिटिङ छ। फेरि हामी सरसल्लाह गर्नेछौँ। विशेष गरिकन सेसनलाई कसरी अगाडि लिएर जाने भनेर हामी प्लान गर्दैछौँ। फेरि पनि प्रार्थनामा सम्झिदिनु हुन अनुरोध छ। यो सोमबार बेलुकी 7 बजे हामी भेट्दैछौँ उहाँसँग फेरि। अनि यी सबै विषयहरूलाई समेट्दै हामीलाई थाहा छ अनलाइन गर्नलाई सजिलो छैन। हामीलाई सानो मिटिङ गर्नलाई त गाह्रो हुन्छ। हामीलाई अनलाइन सम्मेलन कन्फरेन्स गर्नु भनेको त सजिलो छैन। त्यसकारणले गर्दा हामी प्रार्थना गरौँ सबै टेक्निकल कुराहरूमा प्रभुले हस्तक्षेप गर्नुभएको होस्। अनि हामीले योजना गरे अनुसार यो आउने शनिबार आराधना सेवाकै बेलामा विशेष प्रार्थनामा समय बिताउनेछौँ केही समय। अनि हामीले सबैमा जानकारी गरे अनुसार आउने शनिबार हामी विशेष गरिकन उपवास सहित रहनेछौँ। उपवास सहित हामी सगोतीमा जोइन गर्नेछौँ र उपवास सहित रहेर हामी विशेष सबैको निम्ति प्रार्थनामा समय बिताउनेछौँ आउने शनिबार। तपाईँहरूलाई जानकारी पनि र उपवास सहित आउनु हुन अनुरोध गर्दछौँ। आराधना सेवा पनि उपवास सहित बस्नेछौँ र केही समय विशेष जवान सम्मेलनको निम्ति प्रार्थनामा समय बिताउनेछौँ है। त्यसै गरिकन हामीलाई यहाँ जानकारीमा आएअनुसार हामीलाई थाहा छ गएको हप्ता हाम्रो डिकनेस मण्डलीका डिकनेस शर्मिला परियार घरमा सानो के भने एक्सिडेन्ट पर्यो। एक्सिडेन्ट मतलब के भन्ने के शब्द प्रयोग गर्ने होइन, घरमा काम गर्दै हुँदाखेरि लड्नु भयो। अनि उहाँको खुट्टामा चोट पुग्यो। अनि हामीले हेर्दाखेरि चाहिँ अब निकै गाह्रो छ कि हिँड्नलाई गाह्रो छ। अनि प्लास्टर गर्नुभएको छ। अहिले घरमै आराम गरिराख्नु भएको छ। हामी प्रार्थना गर्दैछौँ प्रभुले यी सबै चोटहरू निको पार्नु भएको होस्, चाँडै निको चङ्गाइदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हामीलाई जानकारी गराउनु भएको छ टिकट भाइ विनोदले भन्दै हुनुहुन्थ्यो 2 हप्ता पुरै रेस्ट गर्नुपर्छ भन्नुभएको छ। हामी प्रार्थना गर्दैछौँ प्रभुले यी सबै चोटहरू निको पारिदिनु भएको होस्। त्यसै गरिकन अर्को एउटा जानकारी र प्रार्थनाको विषय चाहिँ हामीलाई कतिलाई थाहा छ, हाम्रो साथी हाम्रो मण्डलीको सदस्य नै भनौँ हामी त्यसरी नै लिन्छौँ, अनुभव ब्रदर अनुभव जस्तो सिङ्गापुरमा हुनुहुन्छ। उहाँ हामीसँग रेगुलर हुनुहुन्छ। अनि उहाँले बिहान मात्रै जानकारी गराउँदै हुनुहुन्थ्यो गएको हप्ता उहाँको अङ्कल बित्नुभयो। विशेष उहाँ चाहिँ त्यहाँ सिङ्गापुरमा व्यवसाय गर्नुहुन्छ। अनि म गएको बेलामा उहाँ पुगेको बेलामा चाहिँ उहाँले मलाई लगेर भेटाउनु भएको थियो। उहाँहरूको व्यवसाय छ, होटल छ। अनि भेटघाट भएको थियो। तर दुःखदको घटना चाहिँ गएको हप्ता उहाँ बित्नुभयो। अनि बित्नुभएको कारण चाहिँ यो स्ट्रोक के भन्छ, यो हार्ट एट्याक, मुटुको कुराले मुटुको समस्याले गर्दाखेरि उहाँको मृत्यु भयो, निधन भयो। अनि उहाँले परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। हामी उहाँको परिवारको निम्ति प्रार्थना गर्नेछौँ। र विशेष अनि उहाँ व्यवसाय गर्नुभएको अनि अहिले अब उहाँको निधनपछि त्यो व्यवसाय कसो गर्ने, के गर्ने, होटल के गर्ने भनेर अन्यल छ भन्नुभएको छ। प्रार्थना गर्नेछौँ परिवारलाई चाहिएको अनुग्रह यो समय प्रभुले दिनुभएको होस्। ब्रदर अनुभव उहाँको परिवार
अनि सबैजनालाई प्रभुले यो समयमा चाहेको अनुग्रह सान्त्वना दिनुभएको छ भनिकन हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, मसँग भएको सूचना यति नै हो। पास्टर गुरुबासँग केही छ अहिले सूचनाको रूपमा भन्नको निम्ति, अथवा पछि पनि भन्न सक्नुहुन्छ केही छ भने? अहिले केही अगाडि नै जानकारी गराउनु पर्ने छ भने गराउन सक्नुहुनेछ। केही छ? ओके, छैन भने हामी अहिले प्रार्थना गरौँ। अहिले पछिबाट पनि वचनको सेवापछि वचनपछि अन्तिम प्रार्थनाभन्दा अगाडि हामी त्यो विषय पनि समेट्ने कोसिस गर्नेछौँ। हुन्छ, हामीले सुनेका सूचनाहरू लगायत हाम्रो अब वचनको सेवकाइमा वचनको निम्ति प्रभुको दासलाई प्रभुले जुन कुरा दिनुभएको छ त्यो राख्नको निम्ति प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ भनेर हामीहरू प्रार्थना गर्नेछौँ। हुन्छ, हस्, झापाबाट केही भन्दा लाग्नु भएको छ गुरुबा? ल, हस्। म धेरै बिमारी थिएँ। बिमारी भएको कारणले गर्दा तपाईँहरूले प्रार्थना गर्नुको लागि म धेरै चङ्गा भएको छु। धन्यवाद सबैजनालाई। आन्टीलाई धेरै धन्यवाद छ, धेरै धन्यवाद छ जानकारी गराउनुको निम्ति। हामीले गएको केही हप्तादेखि हामीले प्रार्थना गरिरहेको थियौँ। आन्टी बिरामी हुनुहुन्थ्यो झापामा उता दुलाबारीमा, अनि हामीले प्रार्थना गरिरहेको थियौँ। प्रभुले निको पार्नुभएको छ, प्रभुलाई धन्यवाद दिनुहोस्। अरू केही छ? अरू कोही बिरामी अस्वस्थ कोही हुनुहुन्छ प्रार्थना गर्नुपर्ने छ भने भन्न सक्नुहुन्छ, अनि हामी प्रार्थना गर्नेछौँ सँगै मिलेर। ल, जय मसीह सम्पूर्ण मण्डल परिवार जय मसीह। म चाहिँ हाल अहिले दुबईबाट म है मेरो नानीको लागि चाहिँ नानी अहिले बिमारी छ। नानीको लागि चाहिँ प्रार्थना सँगैको लागि प्रार्थनामा चाहिँ सम्झिदिनु होला, किनकि 4 महिना भएको छ नानी। अहिलेसम्म आफ्नो मुन्टोहरू खुट्टाहरू थाम्न सक्नु भएको छैन र ज्वरो अनि छेरोटी अनि खोकीहरू भइरहेको छ है। हस्पिटलबाट औषधिले पनि ठिक गरेको छैन र सँगैको लागि प्रार्थना गरिदिनु होला। जय मसीह। जय मसीह। हस्, धेरै धन्यवाद छ जानकारी निम्ति। हामी प्रार्थना याद गर्नेछौँ ब्रदर सन्तोष उहाँको नानीको निम्ति यता प्रार्थना जानकारी गराउनु धन्यवाद छ। हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, अरू केही छैन भने हामी प्रार्थना गर्नेछौँ। हुन्छ, जय मसीह। यहाँको पनि जानकारी धन्यवाद भएको होस्। अरू पनि को बोल्दै राधिका छोरीलाई साह्रो बिमारले चापिरहेको छ। बरुबा धन्यवाद भएको होस्। तपाईँ सबै गुरुबा गुरुआमा परिवारैले प्रार्थना गरिदिनु होला। यो जिउ शरीर एकदम कटकटी खाने लुस्ने भएको छ र अनि भित्र अलिक भिटामिन छैन अरे भनेर डाक्टरले भनेका छन्, तर पिताको इच्छाले भिटामिन लगाइदिनु भएको होस्। यसो भित्र नाउँमा पितालाई धन्यवाद चढाउँछु। हस् हस्, धन्यवाद छ जानकारीको निम्ति, धन्यवाद तपाईँलाई। हुन्छ, सन्त गुरुआले के भन्दै हुनुहुन्थ्यो भन्नुहुन्छ? यो चाहिँ यहाँको पनि अब सेवा यो आइतबारबाट चाहिँ मण्डलीमा गर्ने कुरा छ। यहाँ चाहिँ त्यहाँ चाहिँ नेपालमा चाहिँ अहिले शनिबार हो, यहाँ चाहिँ शुक्रबार। यहाँ भोलि शनिबार चाहिँ डेनिस नयालहरू चाहिँ अब नयाँ मण्डलीमा हो पहिलोचोटि। भोलि चाहिँ म्युजिकहरू सेटिङ गर्नको लागि हामी शनिबार जान्छौँ, अनि आइतबारदेखि चाहिँ यहाँ मण्डलीमै सेवा गर्ने कुराहरू भइरहेछ। प्रार्थना गरिदिनु। यहाँदेखि 40-45 मिनट गाडीमा जानुपर्छ। अब यहाँ भाइरस पनि त्यत्तिकै छ, तर पनि अब खोइ फिजिकली सुरु गर्ने भन्ने कुराहरू भइरहेछ। प्रार्थना गरिदिनु सबैको सुरक्षाको लागि। हुन्छ, धन्यवाद। अनि यहाँ डिगे गुरुबाको चाहिँ अहिले यहाँको समय 1 घन्टा बढेकोले गर्दाखेरि समय मिलिरहेको छैन। त्यहाँको 11 बजेको सङ्गति हो भने चाहिँ उहाँले भ्याउनुहुन्थ्यो। त्यहाँको 10 बजे हुँदाखेरि यहाँको 1 बजेको हुन्छ। त्यही भएर 2 घन्टा, अब अझै पनि उहाँ 2 घन्टा पछि मात्रै आउनुहुन्छ। सङ्गतिमा चाहिँ उहाँ भ्याउनु हुनु होला जोइन हुनलाई। हस्, धन्यवाद। हस् हस्, हुन्छ, हस्, धन्यवाद। हुन्छ, अरू कसैको केही अरू केही?
प्रार्थनाको विषय चाहिँ हजुर उता लमजुङमा ससुरालीमा सासू ससुरा सालो 3 जना हुनुहुन्छ परिवारमा सबैजना बिरामी हुनुहुन्छ एकदमै ज्वरो आउने यस्तै शिथिल हुनुभयो प्रार्थनामा सम्झिनु होला हस् हजुर सबै 3 जना हुनुहुन्छ घरमा सबैजना बिरामी हुनुहुन्छ एकदम जिउ दुख्ने गाह्रो हुने जिउ दुख्ने हैन एकदमै गाह्रो भयो अरे यसो सम्झिनु होला प्रार्थनामा हस् हस् धेरै धन्यवाद सर अर्को को पनि बोल्न राख्नु भएको थियो कता अन देखेँ त मैले डिकन नखिराम बोल्न लाग्नु भयो हो हजुर भन्नुहोस् न हजुर हजुर ख्रिस्टको नाममा सबैजनालाई जय मसीह हजुर सबै ठिकै छ यहाँ अलिकति रत्ना चाहिँ अलिकति रुगा मर्की लागिरहेको छ हामी सबैजना नानी बाबुहरू चाहिँ आरामै छौँ प्रभुको कृपा अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि अनि उसलाई चाहिँ यो अलिअलि रुगा मर्की लागिरहेको छ औषधि पनि ट्रिटमेन्ट पनि गरिरहेको छौँ र रुगा मर्की चाहिँ अलिक विषेक त भयो भन्छ तै पनि यसो प्रार्थना गरिदिनु होला सबैजनाले अरू हामी सब ठिकै छौँ ल ओके ल हामी प्रार्थना गरौँ न त ल जति धेरै कुरा सुन्यौँ हामी अस्वस्थ बिरामीको कुराहरू पनि सुनेका छौँ धेरैजना अस्वस्थ हुनुहुन्छ अहिले मौसम पनि त्यस्तै छ चिन्ता गर्नु परेन किनभने मौसम त्यस्तै छ मौसम चेन्ज भएको छ रुगाखोकी ज्वरो भन्ने कुरो त अहिले हामी प्रार्थना गर्नेछौँ हामी सबैलाई सम्झेर सबैलाई समेटेर हामी प्रार्थना गर्नेछौँ प्रार्थनाको निम्ति म एल्डर अनिशु गुरुआमालाई अनुरोध गर्छु उहाँले प्रार्थना गरिदिनु भने चाहिँ सबै कुराहरू समेटेर एल्डर अनिशु गुरुआमाले सबै विषयहरू समेटेर अहिले सुनेको सूचनाहरू वचन सबै हामी सम्झेर प्रार्थना गर्नेछौँ एल्डर अनिशु गुरुआमाले अन्तिममा प्रार्थना गरिदिनुहुन्छ हुन्छ ल हुन्छ आउनुहोस् हामी सबैजना हामी प्रार्थनामा सहभागी हुनेछौँ अन्तिममा म प्रार्थना गर्नेछु सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता हामी तपाईलाई धन्यवाद जनाउँदछौँ तपाईँ राजा प्रवर्तन प्रभु तपाईलाई धन्यवाद जनाउँदछौँ धन्यवाद आजको आराधना सङ्गतिमा प्रभु परमेश्वरले ठुलोदेखि यो समयसम्म तपाईँको आशिष अनुग्रहमा तपाईँले हामी हरेकलाई अनि मण्डली परिवारमा नै तपाईँ परमेश्वरले तपाईँलाई धन्यवाद जनाउँदछौँ जीवित परमेश्वर तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु विशेष गरेर मण्डलीका परिवारहरू सदस्यहरू प्रभु जति पनि बिरामी अवस्थामा छ प्रभु हरेक तपाईँले छुइकन तपाईँ निको पार्नु विशेष गरेर राधिका बहिनीको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ उहाँको जीवनमा शरीरमा तपाईँले छुनुहोस् अनि प्रार्थना गर्दछौँ बहिनीको शरीरमा तपाईँले छुइकन तपाईँ निको पार्नुहोस् तपाईँ चङ्गाइदान दिनुहोस् प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु अनि हामी प्रार्थना गर्दछौँ हामी गीता सिस्टरको निम्ति शरीरमा पनि उहाँको रुगा खोकी लागेको छ प्रभु तपाईँले पूर्ण रूपले तपाईँले चङ्गाइदान दिनुहोस् निको पार्न तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि विशेष गरेर सन्तोष ओ प्रभु जुन भाइको छोरीको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु त्यो सानो नानीको शरीरमा कस्तो अवस्थाको बिमार भएको छ प्रभु हामीलाई थाहा छैन तर सबै कुरो थाहा हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु छुनुहोस् तपाईँ निको पार्नुहोस् तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु सबै दुष्ट शैतान ल्याउने हरेक रोग बिमारको आत्मालाई ती सबै अन्धकारको शक्तिहरूलाई हामी नाश येशूको नाउँमा इन्कार गर्दछौँ येशूको नाउँमा हटाउँदछौँ प्रभु तपाईँले सबै कुरोमा सहायता गर्नुहोस् तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि हामी प्रार्थना गर्दछौँ प्रभु जुन अमेरिकामा जुन पास्टर गुरुबा डिके गुरुबा अनि उहाँ जति पनि त्यो मण्डलीको सदस्यहरूले प्रभु अब प्रत्यक्ष रूपले भेटेर नै प्रभु जुन शारीरिक रूपमा भेटिकन जुन सङ्गति गर्ने निर्णयहरू उहाँहरूले गर्नुभएको छ प्रभु तपाईँले सबै कुरोमा सहायता गर्नुहोस् तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँले सबै कुरोमा सहायता गर्नुहोस् तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि हामीले जुन तपाईँ परमेश्वरको भवनको निम्ति छुट्याएको सबै भेटी दशंशलाई पनि तपाईँ परमेश्वरले छुनुहोस् प्रभु तपाईँ परमेश्वरले थोरै भेटी दशंशबाट तपाईँको
परमेश्वर पिता तपाईँको महिमाको निम्ति ठुलो कामहरू भएको होस् भने प्रार्थना गर्दछौँ प्रभु। थोरै भेटी दशंशहरूबाट प्रभु तपाईँ परमेश्वरको महिमा लिनुहोस् प्रभु। चलाउने हातहरूमा राख्ने भण्डारमा तपाईँ परमेश्वरको स्वर्गीय भण्डारको आशिषले तपाईँले भर्नुहोस् प्रभु। तपाईँले सबै कुरोमा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको वचन ल्याउने तपाईँको आफ्नो दासलाई तपाईँले अभिषेक गर्नुभएको छ प्रभु। आज जुन मण्डलीको लागि जुन वचनको खाँचो छ प्रभु, त्यो वचन पस्किनको निम्ति पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको फेरि पनि जिउँदो उपस्थिति माग्दै आशिष माग्छ जीवित येशू प्रभुको नाममा। आमेन। हुन्छ, पुरामालाई धेरै धन्यवाद छ प्रार्थनाको निम्ति। हुन्छ, अब हामी सिधै वचनमा जानेछौँ। यो समय म वचन पास्टर सिमोन गुरुबालाई यो समय दिन्छु र उहाँले समय लिनुहुनेछ। विशेष गरिकन आजको समय मण्डली परिवारसँगै मण्डली परिवार सबै नै त्यहाँबाट जोइन गर्नुभएको छ। हामी तपाईँहरूलाई फेरि पनि धन्यवाद र स्वागत गर्छौँ र बाँकी समय सिमोन गुरुबालाई दिन्छु, उहाँले लिनुहुनेछ। हस्, अनम्युट गर्नुहुन्छ कि म्युट भएको छ? हस्, जय मसीह। जय मसीह। जय मसीह। सबैजनाले क्लियरली सुन्नु भएको छ? हजुर, सुन्छौँ। हस्, धन्यवाद। हामी सबैजना एकै ठाउँमा भेट हुन पाएका छौँ। हाम्रो लागि एकदम खुसी, हाम्रो लागि एकदम आशिषको कुरो हो। विशेष गरी मेरो लागि परमेश्वरले यो समय जुटाइदिनु भयो। हाम्रो पास्टर रबिन भाइसँग बोलिदिनु भयो। अनि परमेश्वरले यो पनि जान्नुहुन्छ कि दियो, सुक्खा दियोमा तेल कसरी हाल्ने, कतिखेर हाल्ने उहाँले जान्नुहुन्छ। आमेन। त्यो हामीले हाम्रो निम्ति एकदम धेरै आशिषको कुरा सम्झेका छौँ र विशेष गरी मेरो निम्ति हामीले विगत लामो 4 महिनादेखि हामी विभिन्न हाम्रो कृषि नयाँ फर्म स्टार्ट गरेका थियौँ। त्यसमा हाम्रो सारा परिवार नै हामी एकदम बिजी थियौँ। अनि हामीले धेरै समय प्रभुमा दिन पनि पाइरहेका थिएनौँ। तर केही हप्ता अगाडि रबिन भाइले हामीलाई समय दिनुभयो अनि हामी यसरी सङ्गोलमा भेट हुन पायौँ। यो पनि एकदम ठुलो आशिषको कुरो हो। किनभने हामीले चाहेर पनि झापा जान सक्दैनौँ भन्ने बित्तिकै, चाहेर पनि अमेरिका जान सक्दैनौँ, चाहेर हेटुडामा पनि जान सक्दैनौँ। अघि दुबईबाट बाहिरबाट पनि कति साथीहरू कुरा गर्दै हुनुहुन्थ्यो। यसरी हामी शारीरिक रूपमा चाहेर जान सक्दैनौँ। तर पनि प्रभुले हामीलाई यो समय, अघि नै रबिन भाइले भनिसक्नु भयो, मैले यो पनि तयारी गरेको थिएँ कि यो प्रविधि पनि परमेश्वरले हुनुभन्दा अगाडि नै हामीलाई तयार गर्नुभएको थियो। त्यहाँ परमेश्वरले जान्नुहुन्थ्यो हामीलाई यो समय, यो अवसर, हामीलाई कुन कुन प्रविधि चाहिन्छ त्यो पनि परमेश्वरले पहिल्यै तयारी गर्नु भएको थियो भनेर म बुझ्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँको सङ्गति कुनै रीतिले पनि रोकिँदैन, उहाँसँगको भेट कुनै रीतिले पनि रोकिँदैन। हामी शारीरिक रूपमा एकै ठाउँमा मण्डलीमा धेरै लामो समयदेखि भेट हुन पाएका थिएनौँ। तैपनि फेरि नयाँ प्रविधिबाट परमेश्वरले यसरी भेट गराइदिनु भयो। त्योभन्दा ठुलो आशिषको कुरा यो हो भनेर म बुझ्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले उहाँसँगको, उहाँको बोलावट र उहाँले हामीलाई जुन तरिकाले, जुन समयमा हामीलाई बोलाउनु भयो, जुन समयमा हामीलाई छान्नु भयो, यो अनन्तको उद्देश्यको निम्ति छान्नु भएको छ। अहिले क्षणिकको केही समयको लागि मात्रै होइन। त्यसकारण मण्डली अलिकति सुस्त भएको होला। कति ठाउँमा यो प्रविधिहरू पुगेका छैनन्, त्यस्तै ठाउँहरूमा अलिकति सङ्गतिमा अप्ठ्यारो भएको होला। हामी प्रभुमा धेरै धन्यवादी हुनुपर्छ। हामीलाई यो प्रविधि जुटाइदिनु भयो, पहिल्यै तयारी पारिदिनु भएकोमा। विशेष गरी मण्डलीलाई त मैले यसो सम्झिरहेको थिएँ, इतिहास, मण्डली इतिहास हेरिरहेको थिएँ। मण्डली इतिहासमा हेर्छौँ भने धेरै पहिलादेखि नै मण्डलीलाई बन्द गर्न खोजेका थिए, मण्डलीलाई नष्ट गर्न खोजेको भेट्दछौँ। पहिलो शताब्दी, आजभन्दा 2000 वर्ष अगाडि
पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीसम्म धेरै सतावटमा परेका थिए मण्डलीहरू। त्यसकारण तैपनि मण्डली रोकिएन, मण्डलीको वृद्धि पनि रोकिएन, मण्डली विस्तार हुँदै गयो अनि प्रभुको सेवकाई झन् विश्वव्यापी रूपमा फैलिँदै गयो। त्यसकारण यस्ता साना साना कुराहरूले हाम्रो महान परमेश्वरको योजनालाई कहिले पनि रोक्न सक्दैन। हाम्रो परमेश्वर महान हुनुहुन्छ र उहाँको योजना अनन्तसम्मको योजना छ। त्यसकारण त्यो योजनालाई कसैले पनि रोक्न सक्दैन। त्यसकारणले त्यो आशिष आज हामीले यसरी हाम्रो आफ्नै अगाडि नै, आँखा अगाडि नै देखेका छौँ। हामी यसरी भेट भएर यसरी हामीले उहाँकै महिमाको कुरा, उहाँको राज्य विस्तारको कुरा, उहाँमा अगाडि बढ्ने कुरा, उहाँमा जोडिने कुरा, उहाँमा अझै ट्रस्ट गर्ने कुरा, उहाँमा अझै भरोसा राख्ने कुरा, उहाँमा अझै विश्वासमा बढ्ने कुरामा हामी आशावादी छौँ। परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। त्यसकारण पावलले पनि भन्छन्, कति ठाउँमा रोमीका विश्वासीहरूलाई उनी सम्झाएका छन् कि हामीलाई कुनै चिजले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हामीलाई कुनै पनि कुराले, न तगारोले, कुनै पनि अनिकालले, भोकमरीले, होइन, तरबारले, मृत्युले, कुनैले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैनौँ भनेर रोमीको विश्वासीहरूलाई पावलले सम्झाएका छन् त्यतिखेर नै। त्यसकारण यो नै परमेश्वरको प्रेम हो। आज हामी यसरी भेट्न पाउनु पनि खुसीको कुरा हो, आनन्दको कुरा हो र आशिषको कुरा हो। विशेष गरी हाम्रो परिवार अनि हाम्रो यो पुनरुत्थान मण्डलीको निम्ति धेरै ठुलो आशिषको कुरा हो। लामो समय भएको थियो हामी सङ्गोलमा सङ्गति गर्न पाइरहेका थिएनौँ। यो चाहिँ ठुलो आशिषको कुरा भनेर हामी सम्झन्छौँ। परमेश्वरको निम्ति कुनै कुरा पनि इम्पोसिबल छैन। त्यसकारण परमेश्वरले चाहनुभयो भने सबैले एकै ठाउँमा जोड्नुहुन्छ। यो प्रविधि नष्ट भए पनि फेरि परमेश्वरले नयाँ प्रविधि तयार गर्नुहुन्छ उहाँसँग जोडिनको निम्ति। त्यसकारण हामी कहिले पनि परमेश्वरबाट टाढा हुन सक्दैनौँ, किनकि परमेश्वरले हाम्रो जन्मभन्दा अगाडि नै हामीलाई छानिसक्नु भएको छ। उहाँकै महिमाको निम्ति हामीलाई तयार गर्दै हुनुहुन्छ। त्यसकारण हामीमा कतिपटक अन्यल आउन सक्छ, कतिपटक सुक्खापना, एउटा ड्राई हुन सक्छ, कतिपटक हामी काम विशेषले गर्दा सङ्गतिमा सामेल हुन असमर्थ हुन्छौँ। तैपनि हामी एक आपसमा प्रार्थनामा सम्झिरहेका छौँ र हामी सम्झिरहनेछौँ। त्यसले हामीलाई सधैँ उत्साह दिन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म वचन सुरु गर्नुभन्दा अगाडि, वचनमा जानुभन्दा अगाडि अझै पनि एउटा आफ्नै अनुभव भन्दछु। हाम्रा दिनहरू जति असल तरिकाले जान्छन्, हामीले भनेको जागिर, भनेको काम, भनेको आर्थिक सम्पन्नता, शारीरिक स्वस्थ, पारिवारिक सबै कुरा मेलमिलाप, होइन, अब सबै कुरो, अनि भाइ बहिनीहरू, कति यङ स्टारहरू अथवा अरू भाइ बहिनीहरू, अरू कतिले खोजेका कामहरू पाउनु, यसरी सबै कुराहरू जब असल हुँदै जान्छ नि, जब सबै कुराहरू राम्रो स्मुथली जान्छ, हामीले खोजेको कुरा, भनेको कुरा ठ्याक मिल्दै जान्छ भने हामी त्यतिखेर के गर्छौँ? प्रभु धन्यवाद, तपाईँले हाम्रो निम्ति धेरै ठुलो काम गरिदिनु भयो, हामीलाई छुटकारा दिनुभयो, हामीले जे सोचेका थियौँ त्यही कुरो भयो, हामीले जे कल्पना गरेका थियौँ त्यही भयो। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। हो, हामी धन्यवाद दिनलाई, प्रभुलाई धन्यवाद दिनलाई कहिले पनि चुक्दैनौँ। कतिपटक फेरि हाम्रो जीवनमा फेरि बाटोहरू खराब हुन थाल्छन्, अलिक खराब परिस्थितिहरू आउन थाल्छन्, हामीले सोचेका कामहरू नहुन सक्छ, भनेको कामहरू नमिल्न सक्छ, आर्थिकमा पनि एकदम सङ्कट आउन थाल्छ, अनि शारीरिक रूपमा नै हामी अलिक कमजोरी, अलिकति बिमारीहरू अथवा कुनै त्यस्ता कुराहरू हामीले भोग्नु पर्छ। भनेका कुराहरू कुनै पनि मिल्दैन। अनि त्यतिखेर चाहिँ हामी फेरि के भन्छौँ? हाम्रै कारणले पो हो कि? हामी त्यहाँ पनि पोजिटिभ नै सोच्छौँ। मैले
परमेश्वरको आज्ञा नमानेर हो कि फेरि हामी अलिकति फर्कन्छौँ? के कारणले भइरहेछ? किन सबै ठाउँमा असफल मात्रै, जुन सोचेको पुरै भइरहेको छैन हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो हाम्रो आफन्तहरूमा पनि? मैले गरेको कामहरू किन अलि असफल भइरहेछ? किन कामहरू अलिक बिग्रिरहेछ? भनेको कुरा, सोचेको कुरा, हामीले योजना गरेको कुरा भइरहेको छैन भनेपछि हामी अलिकति पछाडि फेरि सोच्न थाल्छौँ। अनि पछाडि फेरि हेर्न थाल्छौँ, ओहो मैले वचनलाई नटेरेको कारणले पो हो कि, मैले परमेश्वरलाई आदर नगरेको कारणले पो हो कि, म परमेश्वरबाट अलिक पछि हटेको कारणले पो हो कि, हाम्रो परिवार के कारणले होला यस्तो भनेर हामी अलिकति पश्चाताप गर्नपट्टि फेरि फर्कन्छौँ। तर कतिपटक चाहिँ हाम्रो जीवनमा राम्रो असल काम गर्दा गर्दै पनि खराब दिनहरूको सामना गर्नुपर्ने हुन्छ। सोच्दै नसोचेको हामी कहिले पनि हामीले कसैलाई एकदम सबै कामहरू एकदम राम्रोसँग गरिरहेछौँ, सबै कुरो सकारात्मकै छ, सबै कुरो राम्रै सोचेका छौँ, तर पनि फेरि कति दिनहरू चाहिँ एकदम अलि डरलाग्दो, अलि गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिहरूमा गुज्रिरहेका हुन्छौँ। राम्रो गर्दा गर्दै पनि कतिपटक चाहिँ नराम्रा दिनको सामना गर्न परिरहेको हुन्छ हाम्रो जीवनमा चाहिँ। अनि त्यो अवस्थामा चाहिँ राम्रो गर्दा गर्दै पनि नराम्रो दिनको सामना गरिरहेका हुन्छौँ। त्यस्तो बेलामा चाहिँ हामीले कहिले पनि नयाँ भनेर सोच्नु भएन। मलाई याद आउँछ येशू ख्रीष्टले खिससँगै जुन चेलाहरू बोटमा गइरहेका थिए, उनीहरूले कम्प्लिट रूपमा येशूको बाटो पछ्याइरहेकै थिए। येशूका चेलाहरूले हामी मत्तीको पुस्तक 8 अध्यायमा, मर्कुसको पुस्तक 4 अध्यायमा, लुकाको पुस्तक 8 अध्यायमा हेऱ्यौँ भने त्यो तीन चाहिँ एउटै घटना तीनटै पुस्तकमा, सुसमाचार पुस्तकमा पाइन्छ। म तपाईँहरूलाई यो मेरो पहिलो यो अनलाइन यो जुमबाट म्यासेज भएको हुँदा मैले तपाईँलाई धेरै बाइबलका खण्डहरू पल्टाउनु स्टडी गर्नु भनिनँ, म अर्को पटकदेखि भन्ने छु। अनि त्यहाँनिर चाहिँ येशूका चेलाहरूले कहिले पनि गल्ती गरेका देखिँदैन। उनीहरूले वचन पनि सुनिरहेकै छन्, येशूको शिक्षा पनि मानिरहेकै छन्, अनि सबै कुराहरू, खानेकुराहरू नि ठाउँ ठाउँमा जुटिरहेकै छ। येशूको सेवाकाईमा, येशूको पछि लाग्दाखेरि उनीहरूले सबै कुरो असल नै भइरहेको छ, सबै कुरो गरेका छन्। चेलाहरूले येशूकै बाटो पछ्याएका छन्, येशूकै बाटो हिँडेका छन्। अनि फेरि त्यही पनि त्यो बोटमा के हुन्छ त, तपाईँहरू सबैलाई याद भयो होला, आँधी आउँछ। येशू त्यही हुनुहुन्छ, बोटमै निदाइरहनु भएको छ, तर बोटमा चाहिँ आँधी आउँछ। आँधी आएपछि उनीहरू अत्तालिन्छन्। कुनै खण्डहरूले त्यसरी नै भनिएको छ, डुङ्गाभरि पानी भरिएको छ, हावाले हल्लाएको छ, ठुलो आँधी आएको छ, समुद्री आँधी। अनि चेलाहरू आत्तिन्छन्, डराउँछन् र गुरुजीलाई बोलाउँछन्, निदाइरहनु भएको गुरुजीलाई। अनि तिमीहरू अल्प विश्वासी, तिमीहरूको पूर्ण विश्वास नभएकाहरू भनेर येशूले गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ। तिमीहरू विश्वास छैन भनेर हप्काउनुहुन्छ। यहाँबाट हामी के सिक्न सक्छौँ भने, कतिपटक हामीले राम्रो गर्दा गर्दै पनि, सबै कुरो असल गर्दा गर्दै पनि खराब दिनको सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। यदि त्यो आँधी नआएको भए येशूलाई त्यो चेलाहरूले अझै नजिकबाट जान्ने थिएनन्। आँधीले येशूलाई जान्नलाई सिकायो, येशूको सत्यता जान्न सिकायो, येशू महान हुनुहुन्छ, आँधीलाई पनि रोक्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सके। मैले पाएको आशिष, यस खण्डबाट मैले पाएको आशिष चाहिँ हाम्रो जीवनमा पनि कतिपटक आँधी बेहेरीहरू आउँछन्। हामीले जीवनमा पनि कतिपटक आँधी बेहेरीहरूको सामना गर्नुपर्छ। तर त्यो अवस्थामा म को हुँ, हामी को हौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
पावलको जुन बोल्डनेस थियो, जुन साहस थियो, जुन आँट थियो, जुन प्रभुसँगको घनिष्ठता थियो, जुन प्रभुसँगको जम्का भेट थियो, त्यसले नै पावललाई अझै परिपक्व बनाएको थियो। त्यसकारण पावलले भन्थे हामीलाई कुनै चिजले नै हामीलाई प्रभुबाट छुटाउन सक्दैन। हाम्रो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छन्, हाम्रो परिवारमा पनि आउन सक्छन्। शरीर त हो, कतिपटक दुःख बिमारहरू हुन्छ, कतिपटक चोटपटकहरू लाग्न सक्छ, दुर्घटनाहरू हुन सक्छ, भनेको कामबाट निक्लिन सक्छ, भनेको पेसाबाट निकाल्न सक्छ, कति ठाउँमा बिजनेसहरू हामीले सुरु गरेको व्यवसायहरू अलि खराब मोडमा जान सक्छ, त्यति राम्रो नहुन सक्छ हैन। यी विविध कुराहरू हामी यो शरीरमा बस्दाखेरि यस संसारमा हामीले यस्ता कुराहरू झेल्नुपर्छ। तैपनि त्यस्तै कुराहरूबाट हामीलाई परमेश्वरले अझै नजिक लिएर जानुहुन्छ। तपाईँहरूले लकडाउनको समय आज 5-6 महिना 7 महिना भयो, धेरै पटक सुनिसक्नु भएको होला लकडाउन। हामीले अंग्रेजी बोल्नै नजान्ने दिदीबहिनी आमा दाजुभाइले पनि लकडाउन भन्ने शब्द कानमै झुन्डिरहेछ, उहाँहरूको मुखमै झुन्डिरहेछ। सबैलाई थाहा छ यो लकडाउन शब्द। तर लकडाउन प्रभुको जनहरूको निम्ति लकडाउन चाहिँ नयाँ होइन। बाइबलको सुरुवाती दिनदेखि लकडाउन सुरु भएको छ। मैले हेर्दै थिएँ नोआको जीवनमा पनि लकडाउन, दाउदको जीवनमा पनि लकडाउन, मूसाको जीवनमा पनि लकडाउन, सिमसोनको जीवनमा पनि लकडाउन, यिर्मयाको जीवनमा पनि लकडाउन, दानियलको जीवनमा पनि लकडाउन। परमेश्वरका सबै सेवकहरू प्राय जसो लकडाउन भएरै आएका छन्। लकडाउन हाम्रो निम्ति नयाँ होइन। लकडाउनबाट धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। लकडाउनबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। हुन सक्छ लकडाउनलाई पनि हामीले पोजिटिभ नै लिनुपर्छ। लकडाउनले हामीलाई बिगार गर्नलाई होइन, हामीलाई अझै प्रभुमा दौरो गर्नलाई पो हो कि अझै के कुराहरू सिकाउनलाई पो हो कि। बाइबलका खण्डहरूमा हामीले हेर्यौँ भने प्राय जस्ता सबै परमेश्वरका दासहरू लकडाउन थ्रु नै गइरहेका छन्, लकडाउन थ्रु भएरै आएका छन्, लकडाउनद्वारै नै उनीहरू निस्किरहेका छन्। दाउदको जीवनमा हेर्यौँ भने अदुल्लाहको ओढारमा 3 देखि 6 महिनासम्म दाउद बस्या छन् ओढारमा। त्यो पनि उनको एकान्त, त्यो उनी लकडाउनमा हो। भजन सङ्ग्रह 142 को 2, 4, 6 पद हेर्नुहोस्। भजन सङ्ग्रह ल कसै एकजना भाइ बहिनीहरूले पढिदिनुहोस् त। भजन सङ्ग्रह 142 को 2, 4, 6 पद। भजन सङ्ग्रह 142 को 2, 4, 6। उहाँको लक्ष्य म आफ्नो उद्योग टप्याउँछु, उहाँमा नै म आफ्नो दुःख पोखाउँछु। 4 पद। मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो पिट्टी गर्ने कोही पनि छैन, मेरो शरणस्थान कोही छैन, कसैले मेरो वास्ता गर्दैन। 6 पद। मेरो पुकारा सुनिदिनुहोस्, किनकि म ठुलो अभावमा परेको छु। मलाई तिनीहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। आमेन। हामीले बाइबलमा हेर्यौँ भने दाउदको जीवनमा मात्रै, म बाइबलका अरू पुराना करारका धेरै यो लकडाउनको विषयमा, लकडाउन भएर आएका परमेश्वरका जनहरूको विषयमा भन्ने समय अहिले मलाई पुग्दैन। सबैको जीवनमा सबैले आफू आफू लकडाउन भएरै आएका छन्। त्यसकारण हाम्रो निम्ति लकडाउन चाहिँ नयाँ होइन। लकडाउनले हामीलाई कहिले पनि निराशा बनाउन सक्दैन। सबैभन्दा ठुलो कुरो, आशिषको कुरो के छ भने जब दाउद ओढारमा बसे, जब दाउद भाग्दै हिँडे, जब लुक्दै हिँडे हैन, उनलाई खेदो गर्नेहरूलाई, उनीहरूलाई मार्न खोज्नेहरूलाई, उनीहरूको पछि
उनी जसरी भाग्दै हिँडे त्यतिखेर नै उनले परमेश्वरको पूर्ण उपस्थिति पाएका थिए। उनको सहारा कुनै पनि थिएन, तर उनको सहारा चाहिँ परमेश्वर नै थिए। त्यतिखेर नै उनले धेरै भजनहरू लेखेका छन्। म उहाँको नाउँलाई उचाल्छु, म उहाँलाई मेरो उजुर पेश गर्छु। सबै कुरो स्वतन्त्र, सबै कुरो खुल्ला भयो भने हामी गर्दैनौँ त्यो कुरा, तर बन्दाबन्दी भयो भने चाहिँ गर्छौँ। भाइ, यो बन्दाबन्दीको समय हामीलाई तयार गर्ने समय पनि हुनसक्छ। त्यस कारणले मैले अघि नै पहिले भने तपाईँहरूलाई कि हामी यसलाई नेगेटिभ, यसलाई नकारात्मक रूपले हेर्दैनौँ। कुनै पनि कुरो उहाँबाट छिप्दैन, यो पनि हामीलाई थाहा छ। कुनै पनि कुरो उहाँबाट लुक्दैन, यो पनि थाहा छ। त्यसकारण यी कुराहरूमा नै परमेश्वर अनभिज्ञ हुनुहुन्न। यो कुरो परमेश्वरले पहिल्यै जान्नुहुन्छ। त्यसकारण बाइबलका धेरै परमेश्वरका जनहरू, परमेश्वरले छानेकाहरू पनि यो गाह्रो साह्रो अप्ठ्यारो बाटो हुँदै हिँडेका थिए। कतिजना त्यतिखेर नै परिवर्तन भएका थिए, कतिजनाले नयाँ दर्शन पाएका थिए, कतिजनाले नयाँ उद्देश्य पाएका थिए, कतिजनाले नयाँ सेवाकाई पाएका थिए। त्यसकारण म चाहिँ लकडाउनलाई नयाँ पनि सम्झिन्न र मेरो बिगारको लागि हो भनेर पनि म बुझ्दिनँ। यदि हामी परमेश्वरको वचनलाई अलि गहिररी हेर्छौँ भने यसबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ र बुझ्न सकिन्छ, हामीले मनन गर्न सकिन्छ। त्यसकारण मैले तपाईलाई फेरि पनि दोहोऱ्याएँ, धेरै परमेश्वरका जनहरू लकडाउन भएरै एकान्तवास भएरै आएका छन्। अनि त्यो एकान्तवासमा उनीहरूले परमेश्वरलाई अझै नजिकबाट पाएका छन्। उनीहरू पूर्ण रूपमा परिवर्तन भएका छन्। उनीहरूको भिजनहरू, नयाँ भिजन, नयाँ दर्शनहरू पाएका छन्। नयाँ कार्यको थालनी भएको छ। हुनसक्छ यो पनि तपाईँ र मेरो जीवनमा। त्यसकारण हामी इसाईहरू, हामी महान परमेश्वरका जनहरू लकडाउनबाट हामी विचलित हुने छैनौँ। नयाँ करारमा आएर हेर्यो भने प्रभु येशू ख्रीष्टले लकडाउन सुरु गर्नुभएको छ। प्रेरितको पुस्तक 1 अध्यायको 4 पदको अन्तिम खण्ड तपाईहरूले पढिदिनुहोस्। येशू ख्रीष्टबाट सुरु भएको लकडाउनको फाइदा के छ? आजको मुख्य वचनमा हामी अहिले प्रवेश गर्दैछौँ। आजको मुख्य वचनमा हामी प्रवेश गर्दैछौँ। येशू ख्रीष्टले सुरु गर्नुभएको लकडाउन हेर्नेछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 4 पद। तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ। आमेन। तिमीहरू यरुशलेमबाट कतै नजाऊ। येशू ख्रीष्टले सुरु गर्नुभएको लकडाउन। मैले 42वटा खण्डहरू सिलेक्सन गरेको थिएँ पुरा बाइबलबाट। मैले भेटिएको लगभग धेरै बाइबलमा धेरै परमेश्वरको वचनभित्र हेऱ्यौँ भने धेरै परमेश्वरका जनहरू धेरै ठुल्ठुला काम भएका छन् एकान्तवासले र यो लकडाउनले। यहाँ चाहिँ येशू ख्रीष्टले सुरु गर्नुभएको लकडाउन। तिमीहरू यरुशलेमबाट कतै नजाऊ। तिमीहरू यरुशलेमबाट कतै नजाऊ है। त्यस्तै गरी हामी 12 पदबाट फेरि म पढ्छु, तपाईले हेर्न सक्नुहुन्छ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुशलेम फर्के। यरुशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रेस। त्यहाँबाट फर्किसकेपछि उनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। 15 पद हेर्नुहुन्छ पल्टाएर भने त्यहाँ 120 जना थिए भनेर भन्दछ बाइबलले। 120 जना उनीहरू एकान्तवासमा छन्।
बाइबलमा एकान्तवास नयाँ करारमा जब लकडाउन सुरु हुन्छ 120 जना छन्। हामीले इनसाइट एकदम बुझ्नुपर्ने हुन्छ। तर 120 जना नयाँ करारमा पनि धेरै लकडाउन भएका छन्। मैले आजको खण्डमा यो वचनको सुरुवात गर्न चाहन्छु। नयाँ करारमा धेरै लकडाउन मध्ये आउने दिनहरूमा यसको विषयमा म तपाईहरुलाई बाँड्नेछु। येशू ख्रीष्टले सिकाउनु भएको, येशू ख्रीष्टबाट सुरु भएको लकडाउनमा धेरै कुराहरू चेन्जेसहरू आएको छ। पहिलो कुरा हामी हेर्न सक्छौं, येशू ख्रीष्टले सुरु गर्नुभएको लकडाउनमा लकडाउन पहिलो कुरो अनिश्चित थियो। प्रभु येशू ख्रीष्टले कहिले पनि भन्नु भएन कि 3 दिन या 7 दिन 10 दिन 1 महिना 2 महिना भनेर येशू ख्रीष्टले समय दिनु भएन लकडाउनको। येशू ख्रीष्टले समय दिनु भएन। तर हामीले यहाँ अहिले समय पाएका छौं नि। हाम्रो नेपाल सरकारले चाहिँ यति समयसम्म भनेर पहिला भनेको थियो। तर येशू ख्रीष्टले उनीहरूलाई समय दिनु भएन चेलाहरूलाई। तिमीहरू जबसम्म 4 पदमा के भन्छ, यरुशलेमबाट कतै नजाओ, यति दिन उति दिन भन्नु भएन। चेलाहरूले के सोच्यो होला यतिखेर? कतै नजाओ, क्वेसन पनि गरेनन्। अनि यहाँनिर अचम्मको कुरो के छ भने येशू ख्रीष्टको लकडाउनमा धेरै आशिषहरू पाएका छन् नयाँ मण्डलीले। पहिलो आशिष के छ भने उनीहरू समय नै नदिएपछि कहिलेसम्म कुर्ने त भन्छ, उनीहरू कुर्ने मात्रै भए, प्रतिज्ञालाई कुर्ने भए। त्यसकारण हामीले हाम्रो जीवनमा लागू गर्ने पनि यही नै हो कि येशू ख्रीष्टले सिकाउनु भएको लकडाउन हेर्दाखेरि उनीहरूले समय पाएनन्। त्यसकारण हामी पनि समयलाई कुर्दैनौं, तर उहाँको प्रतिज्ञालाई कुर्छौं। हामी एकान्तवासमा येशूसँगै भेट्छौं, उहाँसँगै भेट्छौं, उहाँसँगै भरोसा गर्दछौं। यो समय उहाँलाई भरोसा गर्ने समय, यो समय उहाँलाई ट्रस्ट गर्ने, अझै ट्रस्ट गर्ने समय, अझै नजिक जाने समय हुन सक्छ। त्यसकारण येशू ख्रीष्टले सिकाउनु भएको मध्ये 7 वटा मध्ये पहिलो चाहिँ हामी उहाँसँग भरोसा गर्छौं, किनकि यो लकडाउन अनिश्चितकालसम्म छ। येशू ख्रीष्टले समय दिनु भएको छैन। सिर्फ येशू ख्रीष्टले बस्नु मात्रै भन्नु भएको छ। दोस्रो कुरो, त्यसरी बस्नलाई त्यति सजिलो छैन। हामी 1 घण्टा आधी घण्टा हामी उपवासको प्रार्थना अथवा कुनै सेवाको प्रार्थना गर्यौं भने पनि कति छटपटाहट हुन्छ मानिसलाई। तर येशू ख्रीष्टले समय दिनु भएको छैन। त्यसकारण पहिलो कुरो हामी उहाँसँग भरोसा गर्छौं, उहाँसँग ट्रस्ट गर्छौं, उहाँसँग अझै नजिक जान्छौं, जाने समय पनि हुन सक्छ। पहिलो कुरो हामीले येशू ख्रीष्टको लकडाउनबाट सिकेको कुरो थियो। दोस्रो कुरो हामीले उहाँसँग सिक्यौं हामीले धैर्यता। कहिलेसम्म कुर्ने त? धैर्य भएर बस्नु पर्यो। धैर्यता भन्ने कुरा हामीले उहाँको लकडाउनबाट हामीले सिक्छौं। जब हामी धैर्य गर्छौं, हामी आशासहित उहाँमा पुग्छौं। जब हामी धैर्य गर्छौं, आशासहित उहाँमा आशावादी हुन्छौं उहाँसँग भन्ने कुरा हामीले सिक्छौं। तेस्रो कुरा, उनीहरूले यहाँनिर खण्डमा भनिएको छ 4 पदको अन्तिममा पिताले गर्नु भएको प्रतिज्ञा, अनि 5 पदको अन्तिममा यसरी भनिएको छ, जबसम्म तिमीले पवित्र आत्माको बत्तिसमा मान्छे माथिको शक्तिले भरिने आशामा रहेका छन्। माथिको आशामा उनीहरू पुरिरहेका छन्। उनीहरूको लकडाउन के थियो? माथिको आशाले भरिने, माथिको शक्तिले भरिने कुराहरू भन्ने कुराहरू पाइन्छ, हामी बुझ्दछौँ। चौथो कुरो, येशू ख्रीष्टको लकडाउनले साक्षी हुनलाई पनि सिकाएको छ। हामी यो खण्ड 1 अध्याय र 2 अध्याय एकदम राम्रोसँग अलि गहिरो पढ्नु भयो भने साक्षी हुनलाई पनि हामीलाई सिकाएको छ। ती दिनमा खडा भएर भन्छन्, येशू ख्रीष्टका चेलाहरू खडा भएर त्यहाँ वचन प्रचार गरेका छन्। येशू ख्रीष्टका चेलाहरू खडा भएर साक्षी दिएका छन्। त्यसकारण येशू ख्रीष्टको लकडाउनले हामीलाई साक्षी हुनलाई पनि
सहायता गरेको छ। त्यसकारण हाम्रो यो लकडाउनको उद्देश्य अन्तिममा म तपाईँहरूलाई भन्छु, पाँचौं कुरा येशू ख्रीष्टको लकडाउनले हामीलाई अगुवा तयारी हुनलाई पनि सहायता गरेको छ। मैले तपाईँलाई अघि नै भने यो समय हामीलाई नयाँ दर्शन, नयाँ भिजन, नयाँ सुरुवात, नयाँ जीवनको थालनी पनि हुन सक्छ। नेगेटिभ नलिउँ, यसलाई पोजिटिभ नै लिउँ, किनभने त्यहाँ अगुवा तयारी भएको छ। यहाँ पनि हामीलाई परमेश्वरले नयाँ दर्शन, नयाँ भिजन दिन सक्नुहुन्छ। यो समयमा, यो बन्दाबन्दी, यो एकान्तवासको समयमा भन्ने कुरा म बुझ्दछु। छैटौं कुरा, नयाँ मण्डलीको सुरुवात भएको छ। येशू ख्रीष्टको लकडाउनले नयाँ मण्डलीले सुरु गरिदिएको छ। पहिलो मण्डली सुरु भएको छ। विश्वको पहिलो मण्डली सुरु भएको छ। सातौं कुरो, विश्वव्यापी मण्डलीको सुरुवात भएको छ अनि सबैतिर गएर तिनीहरू मण्डली स्थापना हुन्छ। जहाँ जहाँ उनीहरू जान्छन् त्यहाँ त्यहाँ उनीहरूले मण्डली सुरु गर्छन् भन्ने कुरा हामीले यो इतिहासको पुस्तक, यो प्रेरितको पुस्तक अझै पढ्दै गयौँ भने हामीले यो कुराहरू भेट्छौँ। त्यसकारण यो लकडाउन हाम्रो निम्ति नयाँ होइन। यो लकडाउन हामीलाई आत्मिक रूपमा अझै तयारी गर्नलाई परमेश्वरले दिनुभएको समय पनि हुन सक्छ। भलै कतिका जागिर कामहरूबाट छुट्नु पर्यो होला, कति व्यवसायबाट हैन घाटा बिहोर्नु पर्यो होला, हैन कति अस्वस्थ हुनुभयो होला। ती कुराहरू फिजिकल पाटो, शारीरिक पाटाहरू, ती आर्थिक पाटाहरू ती छुट्टै छन्। तर म आफूले एप्लाई गर्ने कुरा र मण्डलीले सिकाउने कुरामा चाहिँ के कुरामा जोड दिन्छु भने यसले हामीलाई तयारी पनि गर्छ, तयारी गर्ने समय पनि हो भनेर म बुझ्दछु। त्यसकारण यो तयारीकै लागि परमेश्वरले यी प्रविधिको विकास पनि पहिल्यै गरिसक्नु भएको थियो। त्यसकारण तीबाट हामीले यसरी फाइदा लिइरहेका छौँ। पहिलो शताब्दीमै रोक्न खोजेको मण्डली, पहिलो शताब्दीमै दबाउन खोजेको मण्डली आजसम्म झन् विस्तार वृद्धि हुँदै गइरहेको छ। यसले परमेश्वरको कामलाई कहिले पनि रोक्दैन। तपाईँ र मेरो आत्मिकीपना वृद्धिलाई पनि यसले रोक्दैन। तपाईँ र मेरो विश्वासलाई पनि यसले रोक्दैन। त्यसकारण हामीलाई आफैलाई तयारी हुनलाई यो समय दिनुभएको हो भनेर हामी बुझ्दछौँ। प्रेरितको 16 अध्यायमा गएर हेर्नुभयो भने सिलास र पावल जेलमा परेका छन्। त्यसै जेलमा थुनिएका छन्। उनीहरू परमेश्वरको साक्षी दिँदै जेलभित्र थुनिएका छन्। प्रेरितको 16 अध्यायमा जब उनले जेलभित्रै परमेश्वरको महिमा गर्छन् त्यहाँ परमेश्वरको अचम्मको काम भएको छ। त्यो पनि एक प्रकारको लकडाउन हो। पावलको जीवनको लकडाउन, सिलासको जीवनको लकडाउन थियो त्यो पनि। त्यही नै परमेश्वरको, म यो खण्ड पढेर आजको वचनलाई अन्त्य गर्छु। प्रेरित 16 अध्याय मसँग तपाईँहरूले निकाल्न सक्नुहुन्छ र म तपाईँहरू सबैको निम्ति म पाठ गरिदिनेछु, पढ्नेछु यो खण्डलाई। प्रेरितको 16 अध्यायको 22 पदबाट म पढ्छु। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। शहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानी राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिगिरो ठोकेर राखिदिए। सम्झिनुहोस् है, भित्री भाग। झेलखानामा मात्रै भनिएको छैन, झेलखानाको पनि भित्री भाग भनिएको छ। अर्को कुरो, खुट्टामा ठिङ्गुरो ठोकिया पनि भनिएको छ है। अनि 25 पदमा, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। मैले तपाईँलाई अघि नै भने यो कुरा, यो समय हाम्रो निम्ति सकारात्मक समय नै हुनसक्छ। पावल र सिलासको जीवनको लकडाउनको काम चाहिँ यहाँ के भएको छ? उनीहरू जेलमा परेका छन्। त्यो उनीहरूको एकान्तवास, त्यो लकडाउन हो उनीहरूको निम्ति भने।
त्यतिखेर उनीहरूले के गरेका छन् त पाउल र सिलासले भने प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र 26 पद झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। सबैका बन्धनहरू खुले। जब परमेश्वरको महिमा गरेका थिए एकान्तवासमा सबैको बन्धनहरू खुले। उनीहरूका मात्रै होइन, सबैका बन्धनहरू खुले। त्यसकारण यो समय हाम्रो निम्ति सकारात्मक समय हुन सक्छ। भलै हामीले कति कुराहरू गुमायौँ होला, तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको प्रभु येशूको पछि लाग्ने परमेश्वरका चेलाहरू तपाईँले सुसमाचारको पुस्तक अलिकति गहिरो पढ्नुभयो भने भेट्नुहुन्छ, कहिले पनि भोको बस्नु परेन। परमेश्वरका प्रभुका चेलाहरू प्रभुको बाटो पछ्याउँदाखेरि कहिले पनि भोको बस्नु परेन, तर ठाउँ ठाउँमा सबै कुराहरू जुटेको थियो। त्यसकारण हामी कुनै कुराले नि निरुत्साहित हुँदैनौँ। हामी प्रभुमा सधैँ धन्यवादी हुन्छौँ र प्रभुले दिएको महान जिम्मेवारी महान कामलाई हामी निभाउनेछौँ। हुन्छ, म यो समय र यो अवसरको निम्ति धेरै धेरै धन्यवाद दिन्छु हाम्रो रबिन भाइ, र फेरि पनि हामीलाई यो समय दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हामी हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु, अरू बाँकी समय रबिन भाइले लिनुहुनेछ। हस् पास्टर श्रीमन गुरुबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि मण्डली परिवार सबैलाई हामी एकदम खुसी छौँ, आशिष पाएका छौँ। प्रभुले नयाँ नयाँ कुराहरू सिकाइराख्नु भएको छ यी दिनहरूमा, अनि अवश्य नै हामी सँगै नै गर्नेछौँ, हामी सँगै नै हुन्छौँ है। त्यस कारणले यो सुरु मात्रै हो, यो प्रभुले दिनुभएको मौकालाई हामीले सदुपयोग गरिरहेका छौँ। कसरी हुन्छ हामी सँगसँगै सङ्गति गरिरहेका छौँ, त्यस कारणले गर्दा हामी सँगै नै रहनेछौँ। हुन्छ, धेरै धन्यवाद छ। प्रभुको वचनबाट आशिषमय समय प्रभुले हामीलाई दिनुभयो। बाँकी समय म पास्टर बाला गुरुबालाई दिन्छु, उहाँले समय लिनुहुनेछ। अनि अन्तिम प्रार्थनाका विषयहरू केही छन् भने, जानकारीहरू केही छन् भने राख्न सक्नुहुन्छ तपाईँहरूबाट पनि। अनि अन्तिम प्रार्थना, आशीर्वादको प्रार्थना पास्टर बाला गुरुबाले गरिदिनुहुनेछ। हुन्छ हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। पास्टर श्रीमन भाइलाई एकदमै धेरै धन्यवाद। साँच्चै नै मण्डलीलाई यो अवस्थामा, यो अवस्था परिस्थितिमा कसरी हामी तयारी हुनुपर्छ, परमेश्वरको जीवित वचनबाट साक्षी गवाही सहित उहाँले परमेश्वरको वचनबाट सेयर गर्नुभयो र हामीले आज धेरै कुरा थाहा गर्न सकेका छौँ है, कि लकडाउन अथवा एकान्तवासले चाहिँ नयाँ कुराहरू सृजना परमेश्वरले गर्नुहुन्छ। आमेन। हामीले अहिले केही क्षणको लागि सकस भए तापनि यो सकसले चाहिँ परमेश्वरको महिमाको लागि धेरै कुराहरू गर्नलाई हामीलाई तयारी गराइराख्नु भएको छ। अनि जुमको सृष्टिबाट चाहिँ परमेश्वरले संसारका विभिन्न ठाउँबाट हामी एकै ठाउँमा हाम्रो परमेश्वरलाई सँगै महिमा दिन पाउन सकेका छौँ। आज यो लकडाउन एकान्तवास नहुनु हो भने हामी आफ्नो आफ्नो मण्डली, आफ्नो आफ्नो झुन्डमा मात्रै हामी सीमित हुने थियौँ होला, तर अहिले चाहिँ हामी संसारको कुनै पनि कुनाबाट हामी यसरी सहभागी भएर संगति गर्ने पाएका छौँ र एउटा नयाँ मण्डली सृजना हुने कुराहरू, विश्वव्यापी मण्डली नै एकै ठाउँमा हुने कुराहरू यो अवसर पाएका छौँ। त्यसकारणले गर्दाखेरि हामीले आफूले आफूलाई बनिने कुराहरू, परमेश्वरमा समर्पित हुने कुराहरू, परमेश्वरमा हामीले कतिवटा कुराहरू त्याग्नु पर्ने, छोड्नु पर्ने र कतिवटा कुराहरूमा समर्पित भएर लागि पर्ने कुराहरू पनि प्रभुले हामीलाई देखाउनु भएको छ। धन्यवाद छ पास्टर श्रीमन भाइलाई, उहाँहरूको परिवारको निम्ति र मण्डलीको लागि, सेवकाईको लागि हामी निरन्तर प्रार्थना याद गर्नेछौँ र प्रभुले फेरि पनि समय अवसर दिनुभयो भने हामी फेरि पनि यसरी सहभागी हुनेछौँ र प्रभुलाई महिमा दिन सक्नेछौँ। धन्यवाद छ। र सायद अब प्रार्थनाको विषयहरू कसैको छ भने एकपल्ट भनिदिनुहोस्, अनि हामी प्रार्थना गर्नेछौँ। कसैको छ प्रार्थनाको विषय? छैन भने चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ। कसैको छ कि छैन होला? छैन। त्यसो भने हामी प्रार्थना गरौँ है। हुन्छ, हुन्छ होला, हुन्छ होला। ल ल हामी प्रार्थना गरौँ।
सबैजना मिलेर प्रार्थना गरौँ। अन्तिममा म प्रार्थना गर्छु। हालेलुया हालेलुया। ओ प्रभु हामी तपाईलाई धन्यवाद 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 चाहन्छौँ। तपाईँ जीवित परमेश्वरलाई, तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँले गर्नुभएको सबै अनुग्रहको लागि